एकीकरण पछि जुन उत्साहजनक माहौल खडा भएको थियो, देशभरका पार्टी कार्यकर्ता सहयोगी र शुभचिन्तकहरूमा जुन उत्साह र उमङ्ग देखा परेको थियो, आम जनताले पनि र प्रतिपक्षी राजनीतिक दलहरूले पनि राप्रपा अब मुलुकको एउटा बलियो शक्तिको रूपमा स्थापित हुने अनुमान गरिरहेका थिए। तर ती सबै अनुमानहरू विपरीत स्थानीय तहको निर्वाचनमा हामीले अपेक्षित परिणाम हासिल नगरेको मात्र होइन, निराशाजनक नै रहन गएको छ। यो निश्चय पनि हाम्रो लागि एउटा ठुलो दुःखको कुरा हो। निर्वाचन परिणामकै कारणले गर्दा र अन्य विभिन्न कारणले गर्दा पनि पार्टीका कार्यकर्ता साथीहरूमा केही निराशा र पलायनको स्थिति पनि देखा परिराखेको छ भने अर्कोतर्फ पार्टीको एकता माथि पनि यदा कदा प्रश्न चिन्ह खडा हुन लागेको हो कि भन्ने आभास भइरहेको छ। राष्ट्रवादी र हिन्दुत्वको भावना बोकेर खडा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो हुन दिनु हुँदैन। यो पार्टीलाई कमजोर बनाउनु पर्दछ र अन्ततत्व यो पार्टीको एजेन्डालाई समाप्त पार्नुपर्छ भन्ने मनसायका साथ केही राष्ट्रिय अन्तर्राष्ट्रिय गिरो र शक्ति केन्द्रहरू क्रियाशील भएको प्रष्ट रूपमा देख्न सकिन्छ।